नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी ट्यालीमा चाहिँ मेमोरेन्डम भाउचरको पार्ट्सको बारेमा पढ्छौँ। हामी जस्तै हामीले सबैको छुट्टा छुट्टै ट्रान्जेक्सनको लागि छुट्टा छुट्टै भाउचर हुन्छ ट्यालीमा। त्यसमध्ये आज हामी पढ्नु भनेको मेमोरेन्डम भाउचर हो। मेमोरेन्डम भन्ने बित्तिकै हामीले मेमो भने के हो त याद राख्नु, सम्झिने, रिमेम्बर गर्ने। अब जस्तै हाम्रो कुनै जस्तै कसैलाई केही सामानहरू हामी कसै सामान कुनै व्यक्तिलाई कुनै कम्पनीलाई केही सामानहरू हामीले साप्ताहिक रूपमा दिएछौँ भने त्यस्तो कुराहरू हामी मेमोरेन्डम भाउचरमा गरेर रेकर्ड राख्न मिल्छ। अथवा हामीले मानौँ मैले कुनै व्यक्तिलाई अथवा कुनै स्टाफलाई केही खर्च गर्नको लागि सपोज मैले पैसा चाहिँ क्यास चाहिँ मैले दिएँ। अब जब हामी चाहिँ अकाउन्ट चाहिँ अब हिसाब किताब गर्ने बेलामा साँझतिर हामीले हिसाब किताब गर्ने बेलामा बस्दाखेरि त्यति पैसा कम भइरहेछ भने मेमोरेन्डम भाउचरमा हामीले रेकर्ड गरेका छौँ भने त्यहाँबाट हामी चाहिँ थाहा पाउन सक्छौँ यति त्यो पैसा हामी क्यास चाहिँ हामी चाहिँ कुनै व्यक्तिलाई दिएछौँ भनेर हामी बुझ्न सक्छौँ। हामी जस्तै यहाँ इक्जाम्पलको रूपमा पहिला हामीले मेमोरेन्डम भाउचरको लागि के गर्नु पऱ्यो त F11 प्रेस गरेर अकाउन्टिङ फिचर्समा गएर युज रिभर्जिङ जर्नल एन्ड अप्सनल भाउचरलाई यसो गर्नुपर्छ। त्यसपछि सेभ गर्ने, यहाँ गएर फर्स्टमा हामी के गर्नु पऱ्यो त हामी यहाँ गेटवे अफ ट्यालीमा बसेर यहाँ F11 प्रेस गरेर हामी कहाँ जानु पऱ्यो त अकाउन्टिङ फिचर्समा जानु पऱ्यो। त्यसपछि अकाउन्टिङ फिचर्समा गइसकेपछि इन्टर गर्दै तल आउने, यसलाई के गर्नु पऱ्यो युज रिभर्स जर्नल एन्ड अप्सनल भाउचरलाई यसो गर्नु पऱ्यो। वाई भनेको यस हो, कन्ट्रोल ए भनेको के हो त एक्सेप्ट गर्ने। त्यसपछि अब इक्जाम्पलको रूपमा हामी बुझौँ। हामी इक्जाम्पलमा हाम्रो के थियो त जस्तै क्यास गिभेन टु राम आरएस 5000 फर अफिस एक्सपेन्सेस। मानौँ मैले रामलाई 500 रुपियाँ अफिस खर्चको लागि क्यास चाहिँ दिएँ। अब क्यास दिँदाखेरि हामीले राम अकाउन्ट डेबिट टु क्यास अकाउन्ट क्रेडिट हुन्छ। मेमोरेन्डम भाउचरमा हामी रेकर्ड गर्दाखेरि यसले कुनै पनि भाउचरलाई इफेक्ट चाहिँ गर्दैन। अहिले जस्तै हाम्रो मानौँ मैले यहाँ गएर क्यास अहिले हाम्रो कति छ त जस्तै मैले डिएससीमा गएर हेर्दाखेरि क्यास भनेको अहिले हाम्रो कति हो त 5,44,000 छ। तर हामीले क्यास चाहिँ दिँदाखेरि क्यास चाहिँ घटेको हुनुपर्ने, तर यहाँ चाहिँ घटेको हुँदैन किनकि मेमोरेन्डम भाउचरले कुनै पनि लेजर कुनै पनि भाउचरलाई के गर्दैन त इफेक्ट चाहिँ गर्दैन। जस्तै हामी त्यो याद राख्नुको लागि मात्रै हो। जस्तै मानौँ मैले यहाँ गएर अब ट्यालीलाई ओपन गरिसकेपछि मानौँ मैले यहाँ भाउचरमा जाने, भाउचरमा गइसकेपछि हामीले यहाँबाट मेमोमा क्लिक गर्दा पनि हुन्छ अथवा हामीले यसको सर्टकट के भनेको कन्ट्रोल के हो त F10। त्यसपछि मेमोरेन्डम भनेर आइसकेपछि यहाँ डिआरमा अहिले के हुन्छ त जस्तै मानौँ मैले कुनै व्यक्ति जस्तै राम छ भने यहाँ इक्जाम्पलमा कुन छ त रामै छ ल, यहाँ गएर हामी अलसँग सेभ यहाँ राम भनेर राखिदिने। राम मानव स्टाफ छ कुनै एउटा, राम चाहिँ स्टाफ भएपछि त्यो चाहिँ अफिसको लागि के हुन्छ त खर्च हुन्छ। जस्तै यहाँ गएर इन्डाइरेक्ट एक्सपेन्सेस भनेर राख्छौँ हामी, कन्ट्रोल ए भनेको सेभ गर्ने हो, कति हो त 5000। त्यसपछि सेयरमा के हुन्छ त क्यास हो भने क्यास भनेर राख्ने। त्यसपछि ब्याङ्क क्यास गिभन टु राम फर अफिस एक्सपेन्सेस भनेर क्यास चाहिँ मैले दिएँ। यति गरिसकेपछि अब हामीले यहाँ गएर सपोज मैले डिएससीमा गएर हेर्दाखेरि यहाँ चाहिँ कुनै पनि भाउचरले इफेक्ट पारेको छैन, क्यास पनि घटेको छैन, केही भनेको छैन। हामी लेजरमा गएर हेर्दा पनि यहाँ ब्यालेन्स सिटहरूमा गएर हेर्दा पनि भनेको कुनै पनि ट्रान्जेक्सनमा यसले चाहिँ इफेक्ट गर्दैन। यहाँ हामीले क्यास दिँदाखेरि यहाँ चाहिँ एक्सपेन्सेसमा प्रफिट एन्ड लसमा गएर पनि हेर्दाखेरि एक्सपेन्सेसमा बढ्नु पऱ्यो, तर यहाँ एक्सपेन्सेसमा बढेको हुँदैन। अब हामीले के गर्नु पऱ्यो त जस्तै मानौँ मैले मेमोरेन्डम भाउचरलाई हेर्नु पऱ्यो भने रेकर्ड हालेको हेर्नु पऱ्यो भने हामी जस्तै मानौँ मैले 5000 रामलाई दिएको थियो भने सपोज मैले साँझतिर हिसाब किताब गर्न बस्दाखेरि 5000 कम भइरहेछ भने हामी मेमोरेन्डम भाउचरमा रेकर्ड गरेका छौँ भने त्यहाँबाट मेमोमा गएर हामी बुझ्न सक्छौँ कि मैले रामलाई यति यति क्यास चाहिँ दिएको थियो भनेर हामी के गर्न सक्छौँ त बुझ्न चाहिँ सक्छौँ। भनेको हाउ टु सी मेमोरेन्डम, मेमोरेन्डम भाउचरको लागि हामी फर्स्टमा कहाँ जानु पऱ्यो त गेटवे अफ ट्यालीमा बसेको हुनु पऱ्यो। त्यसपछि हामी कहाँ जाने त डिस्प्ले, डिस्प्लेमा गइसकेपछि हामीले कहाँ जानु पऱ्यो त हामी डिस्प्लेमा गइसकेपछि हामी स्टेटमेन्ट अफ अकाउन्टमा जानु पऱ्यो।
यहाँ गएर हामी डिस्प्लेमा गइसकेपछि हामी एक्सेप्सन रिपोर्टमा जानु पर्यो। त्यसपछि एक्सेप्सन रिपोर्टमा गइसकेपछि यहाँ छ तपाईँको मेमोरेन्डम भाउचर भन्ने, मेमोरेन्डम भाउचरमा जाने। मेमोरेन्डम भाउचरमा गइसकेपछि यहाँ चाहिँ आज मार्च हो, मार्चमा चाहिँ हामी रेकर्ड गरे हो, यहाँ चाहिँ यसरी चाहिँ हेर्न मिल्छ हामी। जस्तै क्यास गिभन टु राम फर अफिस एक्सपेन्सेसको लागि रामलाई 5000 क्यास चाहिँ हामीले दिएको थियौँ हामी। अब जस्तै रामले चाहिँ मानौ यो पैसा चाहिँ सपोज अब खर्च गरिदियो, रामले सपोज 5000 3000 खर्च गरिदियो भने जति रामले खर्च गरे हो त्यसलाई हामीले खर्चको रूपमा चाहिँ देखाउनु पर्छ। खर्चलाई हामी कहाँ देखाउनु पर्यो त पेमेन्ट भाउचरमा देखाउनु पर्छ। अरू पैसा जस्तै 3000 खर्च गरेको छ भने 2000 के गरिदियो त रामले चाहिँ अफिसले रिटर्न चाहिँ गरिदियो। भनेको हामीले मेमोरेन्डम भाउचरबाटै, यही भाउचरबाटै हामीले कुन भाउचरमा कन्भर्ट गर्नु पर्यो त पेमेन्ट भाउचरमा कन्भर्ट गर्नुपर्छ। भनेको हामीले पहिला भाउचर निकाल्ने, त्यसपछि त्यसलाई हामी इन्टर गर्ने। अब यसलाई पेमेन्ट भाउचरमा कन्भर्ट गर्नको लागि F5 प्रेस गर्ने, त्यसपछि यहाँबाट हामी इन्टर इन्टर गरेर अब जस्तै डिआरमा भनेको खर्च केमा हुन्छ त जस्तै केमा खर्च भएको त अफिस एक्सपेन्सेसमा भएको हो। यहाँ गएर अफिस एक्सपेन्सेसको लेजर छैन भने अलसम्म यहाँबाट अफिस एक्सपेन्सेस भनेर लेजर चाहिँ बनाउने। त्यसपछि हामी सेयरमा क्यास नै हुन्छ, यहाँ गएर हामी के हाल्न मिल्छ त बिन क्यास प्याड फर अफिस एक्सपेन्सेस भनेर हाल्न। अब हामी यो भाउचरबाट कन्भर्ट गर्दाखेरि अब यो के भयो त पेमेन्ट भाउचरमा कन्भर्ट चाहिँ भइसकेको छ हाम्रो। पेमेन्ट भाउचरमा कन्भर्ट भइसकेपछि मेमोबाट जान्छ त्यो भाउचर, जान्छ हाम्रो इरेजर हुन्छ। त्यसपछि यहाँबाट हामी अब हामी डिएससीमा गएर हेर्दाखेरि हाम्रो ब्यालेन्स घटेको हुन्छ। यहाँ पहिला हाम्रो 5,24,44 थियो, अहिले चाहिँ कम भएछ हाम्रो। अर्को इक्जाम्पल ल्याऊँ, मानौँ मैले अर्को इक्जाम्पल भनेको जस्तै दुईवटा पसल छ हाम्रो नजिकमा, अब अथवा कुनै पसल चाहिँ सपोज हाम्रो त्यो पसलमा सपोज कस्टमर चाहिँ कुनै कस्टमर आएपछि त्यसमा त्यो पसलमा मानव कुनै सामान चाहिँ छैन। मानव हाम्रो दुईवटा पसल छ, जस्तै एउटा अनिल भन्ने एउटा अनिस भन्ने। मानव अनिसको पसलमा सपोज कुनै कस्टमरहरू गएर सोद्धाखेरि त्यो सामान चाहिँ छैन, सिधै आएछ। सिधेपछि अब सपोज अनिसले अनिलसँग मानव सिलिकन सर्ट्स भनेको आर्यस सिलिकन सर्ट्स मानौ 10 पिसेस आरएस 800 पर भन्ने रेटमा चाहिँ सार्पले चाहिँ लियो। सपोज कटन सर्ट भनेको 5 पिसेस सपोज सार्पले चाहिँ लियो। अब सार्पले लिएपछि अब सपोज अनिसले यो सामानलाई त्यो कस्टमरलाई बेचिसकेका छ भने हामीले के को रूपमा देखाउनु पर्यो त सेल्स भाउचरको रूपमा चाहिँ देखाउनु पर्छ। अब यो कुरालाई हामीले अब काम गर्दाखेरि डिप्रेसनहरू धेरै हुन्छ, हामीले सम्झिन सक्दैनौँ हामी कति ट्रान्जेक्सन गरेका छौँ भने। त्यही भएर हामी के को रूपमा हामीले के गर्नु पर्यो त हामी मेमोरेन्डम भाउचरमा गएर रेकर्ड चाहिँ हाल्नु पर्यो। जस्तै अनिस ट्रेडर्सलाई मैले यति यति सामान चाहिँ दिएको छु भनेर हामी के गर्नु पर्यो त मेमोरेन्डम भाउचरमा गएर रेकर्ड चाहिँ हाल्नु पर्यो। भनेको हामी कहाँ जानु पर्यो त अहिले अब हामी ट्यालीमा जाने, भाउचरमा गएर कन्ट्रोल F10 प्रेस गर्ने। त्यसपछि हामी के गर्नु पर्यो त डिआरमा अहिले के हुन्छ त हाम्रो डिआरमा के हुन्छ त अनिस ट्रेडर्स हुन्छ भने अलसँग सि प्रेस गरेर अनिस ट्रेडर्स। अनिस ट्रेडर्स भनेको हामीलाई के भयो त अब यो मान्छेले जस्तो सामान बेचेपछि हामीलाई के भयो त कस्टमर नै भयो सपोज सोनी टेबर्स भनेर राख्ने। त्यसपछि मेन्टेन बिलवाजाले यस गर्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, कन्ट्रोल ए गरिदिने। कति दिए त हामी अहिले कुनै थाहा छैन भने हामी केही अमाउन्टहरू हालिदिने। त्यसपछि हामी के हाल्नु पऱ्यो त यहाँ चाहिँ न्यु रेफ भनेर बनाउनु पऱ्यो। सिआरमा के हुन्छ त यो चाहिँ हामीले सामान दिँदाखेरि यो बेचेको जस्तो हुन्छ भने अल्सम भनेको सेल्स भाउचर भनेर हामी बनाउनु पर्छ। यहाँ सिआरमा के हुन्छ त हाम्रो सेल्स अकाउन्ट हुन्छ कति त जस्तै यहाँ हामी
सिलिकन सर्ट भनेको हामी कति दिया थियो, सिलिकन सर्ट हामीले 5 पिस दिया, 10 पिसेस दिया थियो भने कटन सर्ट भनेको 5 पिसेस भनेको सिलिकन भनेको 10 पिसेस थियो, 10 भनेर हामीले कतिको रेटमा थियो त 800 को रेटमा। अर्को हाम्रो के थियो त्यहाँ, अर्को हाम्रो कटन थियो भने यहाँ गएर कटन सर्ट्स भनेर हाल्ने 5 पिसेस थियो, 5 पिसेसको रूपमा इन्टर इन्टर के गर्न मिल्छ त। अब जस्तै डिआरएसआर जहिले पनि इक्वल हुनु पऱ्यो भनेको 10,500 माथि हामी डिआरमा के गर्नु पऱ्यो त राख्नु चाहिँ पऱ्यो, हामी यहाँ गएर 10,500 भनेर राख्ने, इन्टर इन्टर के गर्न मिल्छ त एक्सेप्ट चाहिँ गरिदिने हो। अब यसलाई हेर्नु पऱ्यो भने हामी कहाँ जानु पऱ्यो त डिस्प्लेमा जाने, त्यसपछि हामी त्यसपछि हामीले एक्सपेन्सेस रिपोर्टमा जाने, त्यसपछि कहाँ जानु पऱ्यो त मेमोरेन्डम भाउचरमा जाने, इन्टर इन्टर गर्ने। जस्तै यो अनस्टेटर्सले यो कस्टमरहरूलाई यो सामानहरू बिक्री गरिसकेका छ भने हामीले यसलाई किन भाउचरमा देखाउनु पऱ्यो त हामी सेल्स भाउचरमा गएर देखाउनु पऱ्यो। मेमोरेन्डम भाउचरले हामीले थाहा छ कुनै पनि भाउचरले इफेक्ट चाहिँ पार्दैन भनेर, जस्तै अहिले हामीले यो सामान दिएछौँ भने यहाँ चाहिँ घटेको हुनुपर्ने तर हाम्रो चाहिँ घटेको हुँदैन भनेको हामीले एक्सटक समयमा गएर हेरेपछि हाम्रो जति सामान छ त्यति नै सामान यहाँ छ हाम्रो। अब यसलाई हामीले के गर्नु पऱ्यो त, अब हामी डिस्प्लेमा गएर एक्सेप्सन रिपोर्टमा गएर रेन्डम भाउचरमा गएर हामीले अब यो भाउचरलाई अब सेल्सको भाउचरमा भनेको जस्तै यो मान्छेले सेल्स गरिसकेको छ भने अनि ट्रेडर्सले कस्टमरलाई सेल्स गरिसकेको छ भने यसलाई सेल्स भाउचरमा कन्भर्ट गर्नको लागि मेमोरेन्डम भाउचरबाटै हामीले के गर्नु पऱ्यो त सेल्स भाउचरमा कन्भर्ट गर्नको लागि एफेक्ट प्रेस गर्ने, त्यसपछि यहाँबाट केही गर्नु परेन, इन्टर इन्टर हामी के गर्दै जाने त इन्टर इन्टर एक्सेप्ट चाहिँ गरिदिने भयो। क्यासमा छ भने क्यास भनेर राख्ने। अब हामीले यहाँबाट अब स्टक समयमा गएपछि यहाँबाट आइटमहरू चाहिँ घटेको हुन्छ, यहाँ जस्तै यहाँ गएर इन्टर इन्टर गरेर हेरेपछि यहाँ चाहिँ ट्रेडर्स भनेर 5 पिसेस हाम्रो सामान चाहिँ कम भएछ भनेर हामी बुझ्न सक्छौँ। हामी यसरी चाहिँ हामी मेमोरेन्डम भाउचरको युज चाहिँ एन्ट्री चाहिँ गर्न सक्छौँ। हामी यस्तो भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, सेयरलाई चाहिँ गरिदिनु।